Hello, get up. Bye. 왜 집내고 야. 이거 야마워. 에 도스테이. 아니고 진짜 야채기 문자. 이거 내가 아니자 멀리 자이. 날 뒤나 방어 쪽에. 가자. 파이널 리그에 있어. 멀리티 에센셜 테니오. 벌써 거는 올라. 아자 너 올라 보리 너 올라 더 벌써 아와시 오니 올라. Guys, welcome to my new vlog. So, today's vlog, I'm so excited. So, today, the banana got the attack at 8:00. Today, the banana, look, it's so dangerous. Who will lie? This night, it's so water pouring. Look, so many. My bike, so I know. Today, I'm going to chat to Parama. Bimal Nagar, today, I'm going to trial. Bike trial, so I'm going to chat to Parama. What cost? So, I'm going to show you. Today, I'm going to go alone. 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 Today, I'm going to चिल बारे में ब्लग बनाने पड़ने साथी लिंक जानू पड़ने अभी तैंबर म ब्लग सुरू कर फाइनली हम चाहे यहाँ साथी घर में आई सकते हैं ये साथी घर भैया अभी यहाँ हम साथी यहाँ है सो जानू पड़ने अज हमी बिमल नगर हाई तो हेलो नहीं लानु पड़ने चट्टो बारा में हाई तो बाइक यहाँ कस्त हाप्रेज क्या तेरी हेलमेट ल सर जानु पर्ने हुन्छ अब हामी बिमल नगर यहाँबाट बिमल नगर धेरै छैन त्यही एक घन्टा डेढ घन्टा मजाले पुगिन्छ जस एकदम रमाइलो तरिकाले जानु पर्ने हुन्छ है त सो गाइस फाइनली अहिले हामी चाहिँ यहाँबाट हिँडिसकेको छ बिहानको समय चाहिँ एकदमै जाडो छ होइन अनि बाटोको हालत देख्न सक्नुहुन्छ यस्तो खाल्टै खुल्टो छ नि साथीलाई चाहिँ बाबाले धेरै चाहिँ धुलो खाइदिनु पर्ने हुन्छ गाइस देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो हाम्रो चाहिँ बाटो एकदमै निर्माण भइरहेको छ अब यहाँ चाहिँ अब कलपट बन्ने चाहिँ हाम्रो कार्यक्रम हुँदैछ अबको केही 8-9 महिनामा चाहिँ राम्रो सुविधा भएको देख्न सकिन्छ फाइनली अहिले त म हाम्रो होम टाउनतिर आइसकेको छु छोटोको हालत यस्तो खराब छ नि होइन यस्तो झ्याउलाउँछ तर के गर्ने अब जानु त पऱ्यो नि त बाध्यताले भयो जानु पऱ्यो आज मेरो ट्रायल छ त्यही भएर जानु पऱ्यो राम्रो बाटो नै बिग्रिरहेको नराम्रो बाटो झन् बिग्रिरहेको छ हामी त बिस्तारै 30-40 स्पिडमा मस्त हिँडिरहेको छ राम्रो तरिकाले जानु पऱ्यो हुन्छ सेफ राइड नै सबैभन्दा इम्पोर्टेन्ट चिज जस्तो लाग्छ कि मलाई चाहिँ के छ दाइ ल एकदमै दुःख गर्नुहुन्छ यहाँको दाइहरूलाई पनि होइन यसो सपोर्ट हालिदिने मतलब हल्का अब गर्मी छ भने यसो चिसो चिसो दिएर चाहिँ हल्का सपोर्ट गरिदिनु होला सबैजनाले हेलो के छ मलाई बाटो बाटो मान्छेहरूले चिन्छन् यसो हल्का फुल्का मेरो हल्का चलपल भइसकेको अवस्था यहाँबाट त मैले पुग्नको लागि धेरै छैन जस्ट 4 किलोमिटर होला जतासुकै अहिले चाहिँ यस्तो बिग्रेको छ नि डाँडा चिटिरहेको छ हाम्रो दमौलीमा पनि हामी प्रवेश गरिसकेको छ है त अब यहाँबाट चाहिँ हाम्रो डुम्रे पुग्नको लागि चाहिँ 18 किलोमिटर अनि डुम्रेबाट बिमल नगर पुग्नको लागि चाहिँ 2 किलोमिटर है त टोटल चाहिँ हामी चाहिँ 20 किलोमिटर छ यहाँबाट एराउन्ड चाहिँ 45 देखि 1 घन्टासम्म हामी मजाले पुग्न सकिन्छ क्या किनभने बाटो अति नै फोर छ नि त है देख्न सक्नुहुन्छ हाम्रो दमौली बजार हो यो मैले त के चाहन्छु भने हाम्रो यो यातायात कार्यालय छ नि हाम्रो चाहिँ हेडक्वार्टरमै हुनुपर्थ्यो क्या यहाँ नभएर चाहिँ हाम्रो बिमल नगरमा भएर खालि किन भयो थाहा भएन होइन त्यस अब आगामी दिनहरूमा चाहिँ हामीले चाहिँ यातायात कार्यालय कहाँ छ भन्यो भने चाहिँ नमौल्य छ भनेको चाहिँ सुन्न पाइयोस् यही नै मेरो चाहना छ ल फाइनल गाइस हामी चाहिँ अहिले यो घाँसीकोमा आइसकेको छ देख्न सक्नुहुन्छ घाँसीकोको हालत अहिले यस्तो छ पहिला चाहिँ यहाँ चाहिँ कटेज टाइपको चाहिँ होटेलहरू थियो क्या लाइक हुन्छ नि यो नाइट बसहरू नाइट ट्रकहरू चाहिँ यहाँ स्टे गर्नको लागि चियासिया खानपिनको लागि चाहिँ कटेज टाइपको थियो होइन तर अहिले चाहिँ पुरै यो बाटो निर्माणको कार्यले गर्दा सबै अहिले ध्वस्त भइसकेको छ अहिले यस्तो फोहोर भइसकेको छ नि मैले खैरो कपडा लगाएर आएको छु यस्तो पहेँलो भएको छ कपडा पनि यात्रा चाहिँ लगभग आधी घन्टा चिप्लेको कस्तो चिप्लेको चिप्ले त डेन्जर है हाम्रो यात्रा चाहिँ दमौलीबाट यहाँ चाहिँ आधी घन्टाको भइसकेको छ होइन बाटोको हालतले गर्दा चाहिँ हामी चाहिँ एकदमै स्लोकै एकदमै स्लोमा हिँडिरहेको छ अब यहाँबाट चाहिँ हाम्रो यात्रा चाहिँ छ आधी घन्टाकै छ होइन त्यसो अहिलेको टाइम अपडेट चाहिँ 9 बजिसकेको छ बाटो यस्तो बिजो त्यही झ्याला त बाटो छ के देखाउने त नि यस्तो बाटो हाम्रो बाटो त कहीँ छैन क्या जहिले नि यो मेन हाइवे गाई जो मेन हाइवे ए मेडो यहाँमा अब म त उफ्रिन्छु फन फन्दै उफ्रिरहेको म त तेरिका कसले बताउँछ यो पृथ्वी आयो भन्ने यहाँमा है भित्रको बाटो जस्तो क्या पुरै त्यो दुर्गम क्षेत्र गए जस्तो बाटो छ
अहिले चाहिँ हामी यहाँ हिले हिलेको बाटो हिँडिरहेको छ। ए धोस्तै धोस्तै मस्त रमाइलो भइरहेछ मलाई पछाडि बसेर चाहिँ भ्लगिङ गर्नको लागि। ओ माथि डाँडा देख्न सक्नुहुन्छ, डोजरले मस्त खनिरहेको छ। ओ माई गड, एकदमै रिक्सी बाटो क्या यो चाहिँ, एकदमै रिक्सी तेरिका रमाइलो पनि भइरहेछ, एडभेन्चर राइड पनि भइरहेको छ। यस्तो चिल भइरहेको नि, त्यो त हल्का फुल्का चाहिँ राम्रो बाटोमा नि आइयो, तर हामी चाहिँ कन्टिन्युसली 5-6 मिनट चाहिँ यस्तो खराब बाटो के जस्तै खराब बाटोमा हिँडिरहेको थियो। फाइनली यस्तो बाटोमा हिँड्न पाउँदा नि गर्व महसुस भइरहेको छ मलाई। अहिले त फाइनली है आकाशबाट पनि घाम उदाइसकेको छ, हाम्रो साथीको ज्याकेट देख्न सक्नुहुन्छ, फोहोर भइसकेको छ क्या, धुलो धुलो देख्न सक्नुहुन्छ। तर म पछाडि बसेको कारणले गर्दा चाहिँ म त्यस्तो चाहिँ भएको छैन, तर हुन चाहिँ भएको छ है फेरि। सो गाइज फाइनली अहिले हामी चाहिँ डुम्रे कटिसकेको छ है, अब यहाँबाट जम्मा 2 किलोमिटर हो। सर त यस्तो दामी छ, ट्रेकिङ चाहिँ हामी परेको छैन गाइज, परे पनि मतलब भएन नि, हामी चाहिँ त सबै कुरा छ, बिल्कुल पनि छ, लाइसेन्स पनि छ, तर यहाँ चेकिङ चाहिँ हुन्छ क्या, ट्रायलको दिन चाहिँ यहाँ चेकिङ हुन्छ। ट्रायल चाहिँ हाम्रो विमल नगरमा चाहिँ बिहिबार र शुक्रबार हुँदो रहेछ क्या, बिहिबार चाहिँ फ्रेसवाला मतलब नयाँवालाको चाहिँ ट्रायल हुन्छ, अनि शुक्रबार चाहिँ रिट्रायल के मतलब सुरुचोटि यहाँ नकटेको चाहिँ दोस्रोचोटि वा तेस्रोचोटिमा चाहिँ जो दिन आउँछ नि है त्यसको चाहिँ हाम्रो शुक्रबार पर्छ ट्रायल है। अनि आज चाहिँ यस्तो ट्रायल भएको बेला चाहिँ यहाँ चेकिङ पर्छ, अरू बेला कहिले चेकिङ पर्दैन। अब यहाँबाट विमल नगर धेरै छ नि जम्मा 1 किलोमिटर है त, अबको 2 घन्टामा चाहिँ मेरो ट्रायल पनि सकिन्छ होला, भिडियो चाहिँ हेर्नु होला है त, हेरेर माया गर्नु होला। ल फाइनली हामी विमल नगर पनि आइयो, यता जाउँ न माथि, अनि अगाडि देख्न सक्नुहुन्छ यातायात व्यवस्था कार्यालय है त, यो चाहिँ हाम्रो चाहिँ विमल नगर तनहुँ जिल्लाको चाहिँ एकमात्र हाम्रो ट्रायल दिने ठाउँ। गाइज फाइनली हामी चाहिँ विमल नगर पनि आइसक्यो, देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो चाहिँ यातायात कार्यालय है त, अब हाम्रो आज यहाँ काम छैन, यो सिधै जाने यो ट्रायल दिने त हो। गाइज देख्न सक्नुहुन्छ यो चाहिँ मेरो कार्ड, आज चाहिँ यो देखाएँ नि चाहिँ मैले चाहिँ ट्रायल दिन पाउँछु क्या। अब जानुपर्ने हुन्छ हामी चाहिँ यातायात कार्यालयको ट्रायल सेन्टरमा, यो बाटो जानुपर्ने हुन्छ चट्टोपारामा, देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब हल्का फुल्का अब बिस्तारै मान्छेहरू आइरहेको छन् होइन, के कस्तो हुन्छ अब हेरेर जाऊँ। सकेसम्म ट्रायल चाहिँ कराउने आफ्नो बेस्ट दिन हो, बाटो यस्तो दामी छ, भित्रको बाटो हो। फाइनली मेरो चाहिँ लाइसेन्स निस्क्यो, देख्न सक्नुहुन्छ है, त यस्तो ह्याप्पी छु नि म, यहाँ चाहिँ स्ट्याम्पमा चाहिँ PASSED पास्ट क्या, फाइनली गाइज पास भयो लाइसेन्स लिखित मतलब सबै कुरा पास भयो है। अहिले चाहिँ मेरो अब लाइसेन्स पनि 15 दिनमा आउँछ, अब आज चाहिँ मेरो ट्रायल गऱ्यो ठ्याक्कै यो रसिद दिन्छ क्या, यो रसिद दिन्छ, आजको 15 दिनपछि चाहिँ मेरो चाहिँ ठ्याक्क लाइसेन्सको कार्ड आउँछ। चकबारा यहाँ मम्मी हुनुहुन्छ, मम्मी मेरो लाइसेन्स निस्क्यो, धन्यवाद। कस्तो लाग्यो हजुरलाई रमाइलो, छोराले लाइसेन्स निकाल्यो, अब चाहिँ छोरालाई के खुवाउनुहुन्छ त नि आज छोरालाई? मासु भात ए भन्छ, आज छोराले लाइसेन्स निकाले कति खुसी हुनुहुन्छ? एकदम खुसी हुनुहुन्छ ए। अनि बुवा दाई भाउजू सबैले भनिदिनु भयो त लाइसेन्स छोराको निस्केर? गाजर फाइनल्ली के, यस्तो मलाई यति एसेन्सियल थियो नि यो लाइसेन्स भन्ने चिज है, यस्तो चेकिङ पर्छ नि, हिँडेकै नै गर्नु मन लाग्छ त्यही पनि होइन, अब लाइसेन्स नभएपछि त डर हुन्छ नि त, लाइसेन्स भएर चलाउनु र नहुँदा चलाउनुमा धेरै फरक हुँदो रहेछ क्या, यत्तिकै गल्ली गल्लीमा यस्तो चेकिङ पर्छ, त्यही भएर अब लाइसेन्स भयो जहाँ गयो नि फ्री क्या। यस्तो दामी खुसी लाग्ने, अबको भ्लगहरू चाहिँ अति दामी दामी आउनेवाला छ है, यस्तो अँदर भइसक्यो भर्खर, म चाहिँ विमल नगरबाट भर्खर घर आएको कि, अबको भ्लगहरू चाहिँ दामी दामी आउनेवाला छ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि आजको भ्लग अब त्यस्तै भयो होइन, विमल नगर गयो लाइसेन्स निकाल्यो फाइनली घर आएर अहिले चाहिँ मैले यहीँ
सेतो चाहिँ खाँदैछु होइन, चटबारमा मम्मी हुनुहुन्छ, चटबारमा मम्मी एकदम खुसी हुनुहुन्छ, म एकदम खुसी छ, हाम्रो सम्पूर्ण परिवार खुसी छ। सङ्घर्ष गर्नुहोला होइन, आज नहोला भोलि नहोला तर पर्सि अवश्य हुनेवाला छ, त्यही भएर दुःख गर्न चाहिँ कहिले पनि पछि नहट्नु होला भन्न चाहन्छु म चाहिँ। त्यही हो आजको ब्लग के कस्तो लाग्छ हजुरहरूलाई, यदि राम्रो लाग्यो भने चाहिँ सब्सक्राइब गरिदिनु होला है त। तपाईँहरूसँग म चाहिँ अर्को नयाँ ब्लगमा भेट हुनुपर्ने हुन्छ, म चाहिँ अब डेली ब्लग हाल्ने चाहिँ कोसिस गर्छु। अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यस्तै हो जिन्दगानी, मरेलाई केही पनि छैन, सङ्घर्षको बाटोमा जहिले पनि सङ्घर्ष गर्दै हिँड्ने हो। सपोर्ट गर्नुहोला तनाव ब्लगरतिर, सेभेनलाई हजुरहरूको साथ सपोर्ट एकदम जरुरत छ। यति भन्दा चाहिँ आजको ब्लगलाई मैले यहीँ इन गर्नुपर्ने हुन्छ। सी यू इन द डेली ब्लग है त। ओके बाई, गुड नाइट।